सबै साथीहरूलाई। आज हामी यो क्लासमा अकाउन्ट भनेको के हो र अकाउन्टिङ भनेको के हो भन्ने कुरामा विशेष छलफल गर्न गइरहेका छौँ। अब अकाउन्ट भन्ने टर्म र अकाउन्टिङ भन्ने टर्म दुईटै टर्महरू हेर्दाखेरि एउटै जस्तो लाग्छ, तर यो दुईटा टर्मको मिनिङ, लिटरल मिनिङ भनेपछि फरक हुन सक्छ। जस्तै मानव एउटा मान्छे छ, यो मान्छेको नाम चाहिँ राम हो। यो मान्छे रामले के गर्छ भन्दाखेरि एउटा बिजनेस स्टार्ट गर्छ। एउटा बिजनेस स्टार्ट गरेपछि अब बिजनेस स्टार्ट गर्नको लागि के चाहियो? पैसा चाहियो, अथवा कुनै पनि सम्पत्तिहरू चाहियो, मतलब जस्तै मसिन्सहरू चाहियो, अथवा यसलाई चाहिँ गाडीहरू चाहियो, कम्प्युटर्सहरू चाहिँ सक्छ। त्यस्तो सबै त्यसलाई भन्छन् एसेट्सहरू भनौँ है। यस्तो सम्पत्तिहरूलाई चाहिन सक्छ सुरुवात गर्दाखेरि। अब त्यति मात्र नभएर जस्तै यसले चाहिँ अब सामान बेच्नको लागि यदि बिजनेस सुरु गरेको भने सामानहरू किन्न सक्छ, त्यसलाई भन्छन् गुड्स। त्यो सामानहरू पनि यसको के भन्दाखेरि यो बिजनेस गर्दाखेरि चाहिने सामानहरू हो। त्यसै गरी थुप्रै यसरी आएको ट्रान्जेक्सन्सहरू, जस्तै सामान किन्ने अथवा आफ्नो बिजनेस सुरु गर्दाखेरि एसेट्सहरू लिएर आउने, क्यासहरू लिएर आउने, थुप्रैहरू हुनसक्छ। र यसले आफ्नो काम गर्दाखेरि, मतलब बिजनेस रन गर्दाखेरि सामान बेच्छ। अब सामान बेच्नु यो सबै के भन्दाखेरि ट्रान्जेक्सन्सहरू हो। यसले थुप्रै ट्रान्जेक्सन्सहरू गर्छ। यस्तो थुप्रै ट्रान्जेक्सन्सहरू रिकर्ड गर्नु भनेको चाहिँ नै अकाउन्ट हो। मतलब यस्तो थुप्रै ट्रान्जेक्सन्सहरूलाई रिकर्ड गर्यो भने यसको अकाउन्ट प्रिपेयर हुन्छ। अकाउन्टको एउटा अब सिम्पल भाषामा भन्नुपर्दा अकाउन्ट भनेको रिकर्ड राख्नु भनेर बुझिन्छ। त्यसै गरी अकाउन्टिङ भनेको जति पनि यसले गर्ने यो प्रोसेसहरू छ रिकर्डिङ गर्ने, यसलाई चाहिँ नै अकाउन्टिङ भनेर भनिन्छ। अब अकाउन्टिङ भन्नाले रिकर्डिङ मात्र नभएर एउटा एकदम ब्रोड टर्म हो। अब त्यो टर्म चाहिँ हामीले पछि अकाउन्ट पढ्दै जाँदाखेरि थाहा पाउँछौँ। किनकि अकाउन्टिङ भनेको रिकर्डिङ मात्र नभइकन क्लासिफाइङ, समराइजिङ, ट्रान्जेक्सनलाई क्लासिफाई गर्ने थुप्रै क्याटेगोरिजहरूमा, अनि समराइज गर्ने, त्यस्तो थुप्रै काम गर्नुलाई चाहिँ अकाउन्टिङ भनिन्छ। एकदम ब्रोड टर्म हो। सिम्पल भाषामा भन्नुपर्दाखेरि अकाउन्ट भनेको रिकर्ड भनेर बुझौँ र अकाउन्टिङ भनेको रिकर्डिङ भनेर बुझौँ अहिलेको लागि। पछि अगाडि हामीले अकाउन्ट पढ्दै जाँदाखेरि अकाउन्टिङको मेन डिफिनेसन पछि हामीले थाहा पाइहाल्छौँ। अब यो अकाउन्ट भनेको रिकर्ड र अकाउन्टिङ भनेको प्रोसेस अफ रिकर्डिङ भन्ने कुरा बुझिसकेपछि हामीले अब यो रिकर्ड कसरी राख्ने त भनेर हेर्न गइरहेका छौँ। यो अकाउन्ट, यस्तो अकाउन्टहरू प्रिपेयर गर्दाखेरि जस्तै अब हामीले ट्रान्जेक्सन्सहरूलाई रिकर्ड गर्नुपर्ने हुनसक्छ। ट्रान्जेक्सन्सहरूलाई रिकर्ड गर्नको लागि हामीले जर्नल प्रिपेयर गर्नुपर्ने हुन्छ। हामीले जर्नल इन्ट्री पास गरेर ट्रान्जेक्सन्सहरूलाई रिकर्ड गर्ने गर्छौँ। अब कसरी पास गर्ने जर्नल इन्ट्री भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ। र अब यसरी जर्नल बनाउनको लागि दुई तरिकाले हामीले सोच्न सक्छौँ। एउटा जर्नल बनाउने तरिका दुई तरिकाले, जस्तै के भन्दाखेरि जर्नल हामीले दुई तरिकाले बनाउन सक्छौँ। एउटा हुन्छ अकाउन्टिङ इक्वेसन मेथड, अथवा यसलाई मोडर्न एप्रोच पनि भन्छ। अनि अर्को तरिका हुन्छ हाम्रो ट्रेडिसनल एप्रोच। अब अकाउन्ट राख्ने तरिका दुईटा छ, एउटा हुन्छ मोडर्न एप्रोच र अर्को हुन्छ ट्रेडिसनल एप्रोच। अब मोडर्न एप्रोच चाहिँ एकदमै सजिलो, इजी, थिङ्किङ गर्नको लागि एकदम सजिलो तरिका हुने हुनाले हामीले फर्स्टमा यो मेथडबाट कसरी जर्नल इन्ट्रीहरू पास गर्ने भन्ने सिक्छौँ र त्यसपछि ट्रेडिसनल एप्रोचबाट पनि सिक्छौँ। अब ट्रेडिसनल एप्रोच भनेको पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट तीनटा तरिकाले हामीले जर्नल इन्ट्री पास गर्न सिक्छौँ। तर अहिले हामी चाहिँ अकाउन्टिङ इक्वेसन मेथडमा चाहिँ
ध्यान दिएर अगाडि रेकर्डिङ गर्न पर्ख गएका छौँ। अब हामीले पहिला चाहिँ फर्स्टमा अकाउन्टिङ इक्वेसन मेथड भनेर सिक्छौँ, जुन चाहिँ हाम्रो मोडर्न एप्रोच छ, र पछि हामी ट्रेडिसनल एप्रोच भनेर सिक्छौँ। अब अकाउन्टिङ इक्वेसन मेथडमा चाहिँ हामीले ट्रान्जेक्सन्सहरूलाई एसेट्स, लायबिलिटिज, इन्कम र एक्सपेन्स गरेर 4वटा हेडिङमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ, र त्यसपछि हामीले त्यो भनेको के भनेर बुझ्छौँ र कसरी तिनीहरूको अकाउन्टिङ गरिन्छ भन्ने कुरा हामी अगाडि बढ्न जान्छौँ। तिनीहरू कसरी जर्नल एन्ट्री पास गर्ने भन्ने कुरा। अब हामीले फर्स्टमा मेथड 1 भनेर पढ्छौँ। पहिला मेथड 1 मा हाम्रो कुन थियो भन्दाखेरि अकाउन्टिङ इक्वेसन एप्रोच। अकाउन्टिङ इक्वेसन मेथड अर एप्रोच है, अकाउन्टिङ इक्वेसन मेथड। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्जेक्सन्सलाई हामीले 4वटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै ट्रान्जेक्सनहरू, कुनै पनि ट्रान्जेक्सनहरू भयो भने त्यसलाई हामीले 4 क्याटेगोरिजमा डिभाइड गर्छौँ। त्यो क्याटेगोरीहरू के हुन्छ भन्दाखेरि पहिला फर्स्ट नम्बरमा हामी एसेट्स भनेर त्यो क्याटेगोरीलाई डिभाइड गर्छौँ। दोस्रो क्याटेगोरी लायबिलिटिज, तेस्रो क्याटेगोरी एक्सपेन्स, र चौथो क्याटेगोरी भनेको इन्कम। त्यसरी हामीले 4वटा क्याटेगोरीमा डिभाइड गर्नुपर्छ। र अब यो क्याटेगोरीहरूको मिनिङ चाहिँ के हो, एसेट्स भनेको के हो, लायबिलिटिज भनेको के हो, एक्सपेन्स भनेको के हो र इन्कम भनेको के हो भन्ने कुरा हामी अगाडि पढ्दै जान्छौँ। अब एसेट्स भनेको के हो भन्ने कुरा फर्स्टमा हामीले हेर्न गइरहेका छौँ। नम्बर 1 एसेट्स के हो त? एसेट्स भनेको सिम्पल भाषामा भन्नुपर्दाखेरि सम्पत्ति। तर कस्तो सम्पत्ति भन्ने कुरा हामीले यहाँ डिफिनेसनमा हेर्छौँ, र एसेट्स भनेको लागि के कन्डिसन सेटिस्फाई हुनुपर्छ भन्ने कुरा हामीले डिफिनेसनमा हेर्छौँ। र एसेट्स भनेको के भन्दाखेरि कुनै पनि आइटम, कुनै पनि चिज हुनु पर्यो, एनी आइटम। पहिलो कुरा त्यो केही न केही हुनु पर्यो, एनी आइटम। त्यो भएर एनी आइटम जसमाथि के छ भन्दाखेरि हाम्रो कन्ट्रोल छ, हाम्रो त्यो आइटम माथि कन्ट्रोल छ अथवा अनरसिप छ। कन्ट्रोल अथवा अनरसिप जे भए नि हुन्छ, त्यसैले हामीले अर लाउँछौँ। यहाँदेखि अनरसिप अर कन्ट्रोल, यो हाम्रो सेकेन्ड कन्डिसन हो। पहिलो कन्डिसन के छ भन्दाखेरि हाम्रो त्यो चिज हुनु पर्यो, एनी आइटम जसमाथि हाम्रो अनरसिप छ अथवा चाहिने कन्ट्रोल हुनु पर्यो, कमा राइट टु युज, त्यो चलाउने अधिकार हुनु पर्यो हामीमाथि, राइट टु युज। 3टा कन्डिसन भयो, राइट टु युज, अनि त्यसले चाहिँ हामीलाई केही न केही चाहिँ फ्युचरमा बेनिफिट गर्नु पर्यो अथवा चाहिँ पैसा जेनेरेट गर्नु पर्यो भनौँ। बेनिफिट अरू किसिमको बेनिफिट नै हुनसक्छ, पैसा मात्र बेनिफिट हुँदैन। राइट टु युज एन्ड जेनेरेट फ्युचर इकोनोमिक बेनिफिट। अनि यो 4वटा हाम्रो कन्डिसन रहेको छ, र यदि यो 4वटा कन्डिसन चाहिँ सेटिस्फाई भयो भने त्यो चाहिँ हाम्रो एसेट्स हुन्छ, र हामीले क्याटेगोरीमा राख्छौँ। ट्रान्जेक्सनलाई 4वटा क्याटेगोरी मध्ये एउटा क्याटेगोरी एसेट्स हो, र यो 4वटा कन्डिसन सेटिस्फाई भयो भने एसेट्स भित्र चाहिँ पर्ने भयो। र अब यसको हामी इक्जाम्पल्स हेर्छौँ अगाडि। अब यसको इक्जाम्पल्सहरू के हुन्छ भन्दाखेरि जस्तै मानव इक्जाम्पलमा ल्यान्ड, जमिन हुनसक्छ, बिल्डिङहरू हुनसक्छ, त्यसै गरी कम्प्युटर्सहरू हुनसक्छ, भेहिकल्सहरू हुनसक्छ, त्यसै गरी गुड्सहरू अथवा गुड्सलाई हामीले इन्भेन्ट्रिज पनि भन्ने गर्छौँ, तर अब यो गुड भनेको चाहिँ एकदमै ब्रोडर टर्म छ, एकदम ब्रोड टर्म छ। हेरौँ है, जस्तो इक्जाम्पलको लागि म भन्छु, कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको लागि, फोर म्यानुफ्याक्चरिङ कम्पनीको लागि चाहिने हाम्रो कुनै पनि म्यानुफ्याक्चर गरेको सामानहरू चाहिँ, भन्नुको मतलब म्यानुफ्याक्चर्ड गुड्सहरू, चाहिने हाम्रो के भन्दाखेरि तिनीहरूको गुड्स अर इन्भेन्ट्रिज हुन सक्छन् भन्नाले तिनीहरूको सम्पत्ति हुनसक्छ। तर एउटा कुनै पनि
एउटा कुनै पनि कम्प्युटर बनाउने अर्गनाइजेसन छ, कुनै कम्प्युटर बनाउने कम्पनी छ भने, जस्तै कुनै पनि फोर कम्प्युटर कम्प्युटर म्यानुफ्याक्चरिङ कम्पनी, कुनै पनि कम्प्युटर म्यानुफ्याक्चरिङ कम्पनीको लागि कम्प्युटर नै गुड हुनसक्छ। अब यहाँ तपाईँहरू चाहिँ नै कन्फ्युज हुन सक्नुहुन्छ, मैले यहाँ कम्प्युटर चाहिँ फेरि छुट्टै एसेट्सभित्र राखेको छु र फेरि यहाँ कम्प्युटर चाहिँ फेरि गुड्स अर इन्भेन्ट्रीभित्र राखेको छु। तर यसको चाहिँ मेन रिजन के हो भन्दाखेरि, गुड्स अर इन्भेन्ट्री भनेको के भन्दाखेरि, कुनै पनि सामान कम्पनीले बेच्नको लागि किनेको हो अथवा बनाएको हो भने त्यसलाई गुड्स अर इन्भेन्ट्री भनेर भन्छौँ। त्यसै गरी अब कम्प्युटर म्यानुफ्याक्चरिङ कम्पनी जुन छ त्यसले त कम्प्युटर बेच्नको लागि बनाएको होला नि त। अब बेच्नको लागि बनाएको हो भने त्यसको लागि कम्प्युटर गुड्स हुने भयो। सिम्पल छ। जे चिज बेच्नको लागि बनाएको हो त्यो त्यसको चाहिने गुड्स अर इन्भेन्ट्रीभित्र पर्ने भयो। त्यसैले यहाँ चाहिने कम्प्युटर भनेको कम्प्युटर म्यानुफ्याक्चरिङ कम्पनीको लागि गुड्स अथवा इन्भेन्ट्री हुन सक्छ। त्यसै गरी फोर भेहिकल म्यानुफ्याक्चरिङ कम्पनी, भेहिकल्स म्यानुफ्याक्चरिङ कम्पनीको लागि भेहिकल नै इन्भेन्ट्री हुनसक्छ। भेहिकल म्यानुफ्याक्चरिङ कम्पनीको लागि भेहिकल्स नै के भित्र पर्ने भयो, गुड भित्र पर्ने भयो। सिम्पल कुरा छ। अनि अरू हाम्रो चाहिने इन्टेन्जिबल एसेट्स भनेर छ। इन्टेन्जिबल एसेट्स यो चाहिँ हाम्रो एकदम विस्तृत रूपमा यसको डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसको लागि एउटा छुट्टै लेक्चर बनाउने छु। र अहिलेको लागि के बुझ्नु भन्दाखेरि, इन्टेन्जिबल एसेट्स भनेको त्यस्तो एसेट्स जुन चाहिँ हाम्रो छुन सकिँदैन। मतलब त्यो भनेको एसेट्स नै हो, तर हामीले चाहिने के भन्दाखेरि त्यो फिजिकल्ली प्रेजेन्ट नभएर त्यो चाहिने हाम्रो फिजिकल्ली प्रेजेन्ट नहुने एसेट्स भनेर बुझौँ। अहिले यसको लागि छुट्टै एउटा लेक्चर बनाउने छु। इन्टेन्जिबल एसेट्स एकदम ब्रोड टर्म छ। अब हामी हेरौँ यहाँ ल्यान्ड कसरी हाम्रो एसेट्सभित्र पर्यो, यो चारवटा कन्डिसन कसरी सेटिस्फाई भयो। त्यसै गरी बिल्डिङ चाहिने कसरी एसेट्स भयो, यसले चारवटा कन्डिसन कसरी सेटिस्फाई भन्ने कुरा हामी अब यहाँ हेर्न गइरहेका छौँ। यहाँ चाहिने हाम्रो अरू पनि एसेट्सहरू हुन सक्छन्, जस्तै हाम्रो चाहिने मेन कुरा नै छुट्यायो हामीले, जस्तै क्यासहरू हुनसक्छ, पैसा क्यासहरू हुनसक्छ। त्यसै गरी ब्याङ्क ब्यालेन्सहरू हुनसक्छ, ब्याङ्क ब्यालेन्सहरू हुनसक्छ। यो पनि हाम्रो एसेट्स नै हो। र अब कसरी एसेट्स हुन्छ भन्ने कुरा हामीले यहाँ हेर्न गइरहेका छौँ। अब इक्जाम्पलको लागि मानौँ मैले माथि मेटाउँछु, जस्तै एसेट्स हेरौँ है। एसेट्सभित्र के भन्दाखेरि ल्यान्ड हेरौँ है, ल्यान्ड जस्तै ल्यान्ड हेरौँ, जमिन। अब जमिन के एउटा आइटम हो, कुनै एनी आइटम, के आइटम, के भन्दाखेरि के आइटम भन्दाखेरि ल्यान्ड एउटा आइटम हो, एउटा चिज भयो, कुनै एउटा वस्तु भयो होइन। त्यसमाथि हाम्रो अनरसिप अथवा कन्ट्रोल छ कि छैन, त्यो ल्यान्डलाई हामीले युज गर्न पाउँछौँ कि पाउँदैनौँ। यदि त्यो ल्यान्ड हाम्रो नाममा छ भने हाम्रो नाममा छ भने त्यसमाथि हाम्रो अनरसिप पनि छ। ल्यान्डमाथि हाम्रो अनरसिप पनि छ अथवा कन्ट्रोल पनि हुन्छ हाम्रो। त्यो ल्यान्डलाई हामीले जे चाह्यो त्यसको लागि प्रयोग गर्न सक्छौँ। त्यसै गरी राइट टु युज पनि हाम्रो योसँगै जोडियो। राइट टु युज हामीले त्यो जमिन युज पनि गर्न सक्छौँ जे चाह्यो त्यो पर्पजको लागि। त्यसै गरी त्यसले हामीलाई फ्युचर इकोनोमिक बेनिफिट दिन्छ कि दिन्न। अब जग्गाको भाउ बढ्दै जान्छ होइन। यदि हामीले त्यसलाई भविष्यमा बेच्ने हो भने त्यसले हामीलाई फ्युचर इकोनोमिक बेनिफिट दिन्छ। अथवा त्यसरी नहेर्ने हो, बेच्ने तरिकाले नहेर्ने हो भने पनि हामीले यदि त्यो जग्गालाई लिजमा दियौँ अथवा के कुराको लागि दियो भन्दाखेरि, जस्तै मानौँ खेती गर्नको लागि दियौँ, त्यहाँबाट पनि हाम्रो पैसा कमाइन्छ भन्नाले हाम्रो फ्युचर इकोनोमिक बेनिफिट पनि भयो। त्यसैले हाम्रो फ्युचर इकोनोमिक बेनिफिट पनि भयो। त्यसै कारणले यो चारवटा कन्डिसन सेटिस्फाई गर्ने हुनाले हाम्रो ल्यान्ड चाहिँ के हो भन्दाखेरि एसेट्स हो। ल्यान्ड हाम्रो एसेट्स हो। त्यसै गरी बिल्डिङ पनि कुनै न कुनै एउटा आइटम हो। बिल्डिङ भनेको नै एउटा आइटम हो। अब त्यो बिल्डिङ हाम्रो भने त हामीले त्यसलाई राम्रोसँग राइट टु युज, हाम्रो अधिकार छ त्यो युज गर्नको लागि। बिल्डिङलाई चाहे हामीले हस्पिटलको लागि युज गरौँ,
चाहे हामीले आफ्नै कम्पनी खोलेर त्यहाँ आफ्नो कम्पनीको लागि युज गरौँ, त्यस कारणले राइट टु युज पनि हुने भयो। र अनरसिप अथवा कन्ट्रोल, त्यो बिल्डिङ यदि हाम्रो हो भने हाम्रो त्यसमा अनरसिप, हामी त्यसको मालिक नि हुनसक्छ त्यो बिल्डिङको, अथवा त्यो बिल्डिङमाथि हाम्रो कन्ट्रोल पनि हुनसक्छ र त्यो बिल्डिङले हामीलाई फ्युचर इकोनोमिक बेनिफिट पनि दिन सक्ने हुन्छ। जस्तै बेच्यो भने पैसा आउने भयो, र यदि बेचेनौँ हामीले रेन्टमा दियो भने पनि रेन्ट बापत हामीलाई पैसा आउने भयो। त्यो कारणले हामीले के भन्दाखेरि बिल्डिङ पनि एसेट्स भयो। यसै कारणले यो सबै कुराहरू, क्यास पनि, ब्याङ्क ब्यालेन्स पनि, हाम्रो गुड्स इन्भेन्ट्री, भेहिकल, कम्प्युटर सबै चाहिँ हाम्रो एसेट्सभित्र चाहिँ नै क्वालिफाई हुने भयो। र अब एसेट्सको जर्नल एन्ट्री कसरी हामीले गर्छौँ भन्ने कुरा हामीले अब यहाँ लेखिरहेका छौँ। अब यहाँ एसेट्स एकदम सिम्पल छ। एसेट्सको लागि अकाउन्टिङ, हाउ टु रिकर्ड एसेट्स, कसरी रिकर्ड गर्ने त भन्ने कुरा अब यहाँ लेखिरहेको छु। जस्तै अब यहाँ हेरौँ, अब इन्क्रिज इन एसेट्स, यदि एसेट्स बढ्यो भने त्यसलाई के गर्ने भन्दाखेरि डेबिट गर्ने, र यदि डिक्रिज इन एसेट्स, यदि एसेट्स घट्यो भने त्यसलाई चाहिँ नि क्रेडिट गर्ने। यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट कुरा छ। हामीले यसरी नै एसेट्स, लायबिलिटी, एक्सपेन्स र इन्कममा यसरी नै हामीले बढ्दाखेरि के हुन्छ र घट्दाखेरि के हुन्छ, डेबिट गर्ने कि क्रेडिट गर्ने भनेर हामीले यो कुराहरू हेर्छौँ। र यति कुराहरू हेऱ्यो भने हाम्रो जम्मै अकाउन्टमा जति पनि जर्नल एन्ट्री छ सबै हामीले गर्न सक्छौँ, एकदम इजी तरिकाले गर्न सक्छौँ। अब जस्तै यहाँ हेरौँ, एसेट्स बढ्दाखेरि डेबिट गर्ने, घट्दाखेरि क्रेडिट गर्ने। इक्जाम्पलको लागि मानौँ भेहिकल्स पर्चेज, अब भेहिकल चाहिँ किन्यो भने मानौँ, यो पुरै क्वेसन छैन हाम्रो, खालि अहिले बुझाउनको लागि खालि भेहिकल किनेको भनेर मात्र हामी देखाइरहेका छौँ। अब भेहिकल पर्चेज गर्यो भनेपछि मानौँ मैले भेहिकल पर्चेज गरेँ भने के हुन्छ, भेहिकल बढ्छ भनेपछि के गर्ने, डेबिट गर्ने भनेपछि भेहिकल्सलाई डेबिट गरिदिने। यो डेबिटको सर्टकट हाम्रो डिआर भन्छ है, डेबिटलाई डिआर भन्छ र क्रेडिटलाई सिआर भन्छ है। डिआर गरेर डट गर्ने है, डिआर गर्ने अनि एउटा डट गरिदिने। त्यसरी भेहिकल्स पर्चेज गर्दाखेरि यो भयो। अब मानौँ भेहिकल पर्चेज भयो होइन, जस्तै ल्यान्डलाई सोल्ड, ल्यान्ड चाहिने बेच्यो हामीले, ल्यान्ड बेच्यो भने के गर्ने, हामीसँग भएको ल्यान्ड चाहिने के भन्दाखेरि घट्यो, र ल्यान्ड घट्यो भने के गर्ने, क्रेडिट गर्ने। त्यसो गरी यहाँ ल्यान्ड क्रेडिट गर्ने, सिम्पल। भन्नाले यदि एसेट्स बढ्यो भने डेबिट गर्ने र घट्यो भने क्रेडिट गर्ने, सिम्पल। त्यसै गरी अब हामी लायबिलिटिज सेकेन्ड क्याटेगोरी पढ्छौँ, लायबिलिटिज। क्याटेगोरी नम्बर 2 लायबिलिटिज। अब लायबिलिटिज भनेको के, सिम्पल भन्नु पर्दाखेरि लायबिलिटिज भनेको हाम्रो दायित्व, रेस्पोन्सिबिलिटी भनेर बुझे पनि हुन्छ, दायित्व अथवा हाम्रो रेस्पोन्सिबिलिटी भनेर बुझ्नु पर्यो। अथवा यसलाई लायबिलिटिजलाई अर्को एउटा टर्म छ, हामीले त्यसलाई त्यो पनि युज गर्ने गर्छौँ, अब्लिगेसन भनेर पनि युज गर्नेछौँ, अब्लिगेसन। लायबिलिटी भनेको कस्तो अब्लिगेसन त, यो कुरा हामीले यसमा पढ्न गइरहेका छौँ। लायबिलिटिज भनेको त्यस्तो फाइनेन्सियल अब्लिगेसन जुन चाहिँ हामीले तिर्नुपर्छ अथवा सेटल गर्नुपर्छ, त्यस्तोलाई हामीले लायबिलिटी भन्छौँ। अब मैले लेख्छु, एनी फाइनेन्सियल obligation to pay or settle is called liabilities. अब कस्तो अब्लिगेसन भन्दाखेरि फाइनेन्सियल अब्लिगेसन, यसको मिनिङ हामीले बुझ्छौँ। फाइनेन्सियल अब्लिगेसन भन्नाले के भन्दाखेरि त्यस्तो अब्लिगेसन जुन चाहिँ नि हामीले
तिर्नुपर्छ अथवा सेटल गर्नुपर्छ। अब कस्तो भन्दाखेरि फाइनेन्सियल अब्लिगेसन। फाइनेन्सियल अब्लिगेसनहरू के भन्दाखेरि पैसा तिर्नुपर्ने दायित्व अथवा हाम्रो सम्पत्ति बाहिर जाने अथवा हाम्रो एसेट्स बाहिर जाने। अब इक्जाम्पलको लागि मानौ मैले ब्याङ्क लोन लिएको छु है। अब ब्याङ्क लोन लिएको छु भने अब ब्याङ्कले त ल पैसा लगेर जा मात्र भन्दैन, पैसा लगेर जा तर तिर्नुपर्छ भन्छ। अब पैसा तिर्नुपर्छ भन्ने कुरा के भन्दाखेरि हाम्रो दायित्व हो पैसा तिर्नुपर्ने भनेपछि। अब त्यो पैसा तिर्नको लागि के हुन्छ, हामीले कि त पैसा तिर्छौँ कि त हाम्रो एसेट्स बाहिर जान्छ। त्यो भन्दा त हामीले पैसा तिर्नु भनेको के, क्यास बाहिर जानु होइन, क्यास आउटफ्लो भएको होइन। क्यास आउटफ्लो भनेको क्यास हाम्रो बाहिर गयो, ब्याङ्कलाई हामीले तिर्नु पर्यो भन्नाले के भन्दाखेरि लायबिलिटी भनेको त्यस्तो फाइनेन्सियल अब्लिगेसन रहेछ जुन चाहिँ हामीले कि त पे गर्नुपर्ने हुन्छ, हामीले पैसा तिरिरहेको छौँ। अथवा सेटल भनेको के भन्दाखेरि हामीले ब्याङ्क लोन पुरै तिरिसकेपछि, ब्याङ्क लोन हामीले जति तिर्नुपर्ने त्यो पुरै हामीले बुझाइसकेपछि ब्याङ्कले फेरि माग्दैन, त्यो भनेको हाम्रो सेटलमेन्ट भएको भनेर बुझ्नुपर्छ। मतलब अब मैले पैसा तिर्नु परेन, त्यो भनेको सेटलमेन्ट हो। त्यसलाई चाहिँ हामीले लायबिलिटी भन्ने गर्छौँ। यो हाम्रो इक्जाम्पल पनि हो। अब यसको इक्जाम्पलहरू धेरै छ, इक्जाम्पल म यता लेखिदिन्छु। इक्जाम्पल जस्तै मानौ ब्याङ्क लोन, पहिलो नम्बरमा त ब्याङ्क लोन नै भइहाल्यो। ब्याङ्क लोन हो। दोस्रो नम्बरमा हाम्रो के छ भन्दाखेरि मानौ स्यालेरी पेएबल भनौँ। स्यालेरी पेएबल, मैले स्यालेरी तिरेको छैन तर तिर्नु पर्ने छ, त्यसलाई के भन्दाखेरि स्यालेरी पेएबल भन्छ। तिरेको छैन, अब तिर्नु पर्ने दायित्व क्रिएट भएको छ, पेएबलले त्यो देखाउँछ क्या। अथवा यसलाई के भन्छ भन्दाखेरि आउटस्ट्यान्डिङ स्यालेरी। यो भनेको पनि एउटै है। आउटस्ट्यान्डिङ स्यालेरी भनेको तिर्नु पर्ने, मतलब बाँकी छ, त्यो स्यालेरी स्ट्यान्ड गरिरहेछ अहिले पनि, मतलब तिर्नु पर्ने छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी अरू के हुन्छ भन्दाखेरि जति पनि पेएबल्स छन्, अल पेएबल्स, जति पनि तिर्नुपर्ने हाम्रो चिजहरू छ त्यो सबैलाई हामीले के भन्दाखेरि यहाँ हामीले लायबिलिटीभित्र राख्छौँ। एउटा इम्पोर्टेन्ट कुरा छ, हामीले अब यहाँ एउटा टपिक पढ्छौँ, डेटर भनेको के र क्रेडिटर भनेको के भन्दाखेरि चाहिँ नि डेटर भन्छ तर लेख्दाखेरि डेब्टर हुन्छ है। मानौ यहाँ डेटर इम्पोर्टेन्ट टपिक, एउटा छुट्टै टपिक है, भनेको डेटर। प्रोनाउन्स चाहिँ हामीले डेटर भनेर गर्छौँ है। र अर्को छ हाम्रो क्रेडिटर। यो हाम्रो सिम्पल भयो होइन, डेटर र क्रेडिटर। यो बिचमा डिफ्रेन्स के छ, डेटर भन्ने के हो र क्रेडिटर भन्ने के हो, अब हामीले बुझ्नुपर्ने हुन्छ। डेटर भनेको भन्नुपर्दाखेरि एसेट्स हो र यो क्रेडिटर भनेको चाहिँ लायबिलिटी हो। कसरी भयो भन्ने कुरा म भन्छु यहाँ चाहिँ। डेटर भन्ने कस्तो भन्दाखेरि त्यस्तो मान्छे जसलाई हामीले सामान बेचिसक्यौँ तर त्यहाँबाट पैसा आउन बाँकी छ। जस्तै पैसा पाउनु पर्ने व्यक्तिलाई डेटर भन्छ र पैसा तिर्नुपर्ने व्यक्तिले भनेको क्रेडिटर भन्छ। पैसा तिर्नुपर्ने व्यक्ति। अब यहाँ है, जस्तै पैसा तिर्नुपर्ने व्यक्तिलाई क्रेडिटर भन्छ। मैले सामान चाहिँ नि किनिसकेँ तर मैले उसलाई पैसा तिर्न बाँकी छ, त्यो भनेको क्रेडिटर हो र त्यसलाई हामीले लायबिलिटीभित्र राख्छौँ। यो भनेको हाम्रो लायबिलिटी भइहाल्यो। अब पैसा तिर्नुपर्ने भने चाहिँ मैले तिरेको छैन भने चाहिँ मेरो फाइनेन्सियल अब्लिगेसन त छ, मैले पैसा तिर्नुपर्ने छ, उसँग सेटलमेन्ट गर्नुपर्ने छ, त्यसैले हो लायबिलिटीभित्र पर्ने भयो। र डेटर, अब डेटर कुरा गर्दाखेरि मानौ यो त अब एसेट्स कसरी भयो त भनेपछि मैले पैसा पाउनुपर्ने व्यक्ति। जस्तै मैले के भन्दाखेरि मैले सामान बेचिसकेँ
कसै मान्छेलाई सामान बेचिसके र त्यहाँबाट पैसा आउन बाँकी छ भने त्यो मान्छे एसेट्स भयो नि त। किन भन्दाखेरि अब 4टा कन्डिसन हेर है, 4टा कन्डिसन के हो भन्दाखेरि एनी आइटम अब डेटर भनेको डेटरबाट हामीले पैसा पाउनु पर्ने छ हो कि होइन। डेटर भनेको हामीले पैसा पाउनु पर्ने व्यक्तिहरू चाहिँ के आउने भयो, पैसा आउने भयो, हाम्रो क्यास आउने भयो, डेटरबाट पैसा आउनु पर्ने भयो। र त्यो कोही न कोही त व्यक्ति हो नि त, कुनै न कुनै एउटा पर्सन हो, पर्सनबाट पैसा आउनु पर्ने छ हामीलाई भने चाहिँ त्यो पर्सन भयो, त्यहाँबाट क्यास आउनु पर्ने छ, त्यो आइटम भयो। त्यसै गरी हाम्रो अनरसिप छ अथवा कन्ट्रोल छ, त्यो मान्छेमाथि हाम्रो अनरसिप छ। अब मान्छेमाथि अनरसिप त भन्दा मिलेन होइन, तर हाम्रो कन्ट्रोल छ त्यो माथि। भन्नाले कस्तो कन्ट्रोल भन्दाखेरि पैसा पाउनु पर्ने कन्ट्रोल छ नि त हाम्रो त्यो मान्छेमाथि। एक पैसा दे भन्नु मिल्यो नि त्यो मान्छेलाई। त्यसै गरी हाम्रो यसमा चाहिने कन्ट्रोल भयो। अनि अर्को के भन्दाखेरि राइट टु युज, त्यो मान्छेबाट आउने पैसा हामीले युज गर्न मिल्छ। त्यसै गरी हामीले त्यो मान्छेलाई मलाई पैसा दे भन्न मिल्यो, अनि त्यो पैसालाई चाहिँ आफूले जहाँ चाह्यो त्यहाँ चाहिँ युज गर्न मिल्यो। त्यसै गरी फ्युचर इकोनोमिक बेनिफिट, अब पैसा पायो भने त हाम्रो इकोनोमिक बेनिफिट त भइ नै हाल्छ। त्यसैले हामीले के भन्दाखेरि डेटर चाहिँ एसेट्स, म अझै भनिदिन गइरहेको छु। डेटर भनेको पैसा पाउनु पर्ने व्यक्ति, जुन मान्छेबाट हामीले पैसा पाउनु पर्ने छ त्यसलाई डेटर भनेर भन्छ। लेख्दाखेरि डेप्टर भने जस्तो लाग्छ, तर भन्दाखेरि डेटर भनेर प्रनाउन्स गर्नुपर्ने हुन्छ। र अर्को क्रेडिटर भनेको लायबिलिटी भयो, मैले कसैबाट सामान किने र त्यो मान्छेलाई पैसा तिर्न बाँकी छ भने त्यो भनेको क्रेडिटर हो। यो भनेको हाम्रो लायबिलिटीभित्र पर्यो, यसको इक्जाम्पलभित्र पर्यो। यति छ, यो हाम्रो लायबिलिटीभित्र पर्यो। र अब लायबिलिटीलाई कसरी रेकर्ड गर्ने, यसको चाहिने जर्नल एन्ट्री कसरी प्रिपेयर गर्ने भन्ने कुरा अब हामी हेर्न गइरहेका छौँ। अब चाहिँ साथीहरू हामीहरूले चाहिने लायबिलिटिजको रेकर्डिङ कसरी गर्ने भन्ने कुरा हामीले अब यहाँ हेर्न गइरहेका छौँ। अब मैले त्यसरी यहाँ लेखिरहेको छु, लायबिलिटिज हाउ टु रिकर्ड, हाउ टु पास जर्नल एन्ट्री भनौँ, पास जर्नल एन्ट्रिज क्वेसन मार्क भनौँ होइन। कसरी यसको जर्नल एन्ट्री पास गर्ने भन्ने कुरा गरिरहेको छौँ। यसको सिम्पल 2टा फर्मुला भनौँ, अथवा त्यसलाई हामीले यसको सूत्र भन्छ नेपालीमा। के भन्दाखेरि इन्क्रिज इन लायबिलिटिज, यदि लायबिलिटिज बढ्यो भने त्यसलाई हामीले क्रेडिट गरिदिन्छौँ, त्यसलाई हामीले CR भन्छौँ सर्टकटमा। अनि डिक्रिज इन लायबिलिटिज, यदि लायबिलिटिज घट्यो भने हामीले त्यसलाई डेबिट गरिदिन्छौँ, DR। ठ्याक्कै हाम्रो हेर्नु पर्दाखेरि एसेट्सको ठ्याक्कै उल्टो छ यो होइन। अब हामी लास्टमा चाहिँ समरी बनाउँछौँ, 4वटै क्याटेगोरीको एसेट्स, लायबिलिटिज, एक्सपेन्स र इन्कम भनेर 4वटैको समरी बनाउँछौँ। र त्यसपछि हामीले समरीमा सबै यो कुरा चाहिँ लेख्नुपर्ने हुन्छ र हामीले त्यहाँ बुझिहाल्छौँ। अब चाहिँ हामीले यसको इक्जाम्पल हेरौँ। इक्जाम्पल हेर्नको लागि मानौ स्यालेरी पेबल अथवा हामीले आउटस्ट्यान्डिङ स्यालेरी, यो भनेको हामीले तिर्न पर्ने हाम्रो दायित्व क्रिएट भएको स्यालेरी। जस्तै इक्जाम्पलमा हामीले के भन्छौँ भन्दाखेरि, इक्जाम्पलमा हामीले के भन्छौँ भन्दाखेरि जस्तै मानौ एउटा राम भन्ने मान्छे छ, राम भन्ने मान्छे ABC भन्ने कम्पनीमा काम गरिरहेको छ मानौ है, ABC भन्ने कम्पनीमा काम गरिरहेको छ। उसले वैशाख महिनामा काम गरिसक्यो र अहिले ज्येष्ठको महिना छ मानौ है, कम्पनीमा चाहिँ अहिले ज्येष्ठको महिना चलिरहेको छ भने अब वैशाखको महिनाको स्यालेरी त त्यसले मतलब त्यो मान्छेलाई तिरिसकेको छैन कम्पनीले। त्यसैले ज्येष्ठको महिनामा यो वैशाखको महिनाको स्यालेरी नतिरेको हुनाले यो वैशाख महिनाको स्यालेरी जेठसम्म पनि तिरिसकेको छैन। त्यसैले हामीले यो स्यालेरीलाई चाहिँ आउटस्ट्यान्डिङ
सर्टकटमा O/S चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी अथवा तिर्न पर्ने स्यालेरी भनेर हामीले भन्ने गर्छौँ। ज्येष्ठ महिनाको लागि वैशाख महिनाको स्यालेरी के हुने भयो? आउटस्ट्यान्डिङ स्यालेरी हुने भयो। एकदम सिम्पल भन्दा सिम्पल टर्ममा भनिरहेको छु मैले अहिले। यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तै स्यालेरी पेएबल, जस्तै स्यालेरी पेएबल तिर्नुपर्ने दायित्व बढ्यो भने हामीले के गर्छौँ भन्दाखेरि स्यालेरी पेएबललाई हामीले क्रेडिट गरिदिन्छौँ। सिम्पल। अथवा यदि स्यालेरी हामीले तिर्यौँ, मानौँ यो स्यालेरी पेएबल हाम्रो चाहिँ थियो होइन, अब स्यालेरी पेएबल चाहिँ हामीले तिरिसक्यौँ। इक्जाम्पल नम्बर 1, इक्जाम्पल नम्बर 2, मानौँ स्यालेरी पेएबल इज पेड। मानौँ यो स्यालेरी तिर्नुपर्ने स्यालेरी हामीले तिरिदियौँ, अथवा स्यालेरी इज पेड भनिदिउँ न होइन। स्यालेरी चाहिँ हामीले तिरिसक्यौँ। स्यालेरी तिर्यौँ भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्यालेरी पेएबललाई हामीले क्रेडिट गर्नुपर्ने, क्रेडिट गरेका छौँ माथि होइन। अब चाहिँ स्यालेरी पेएबल चाहिँ नि तिरिसक्यौँ भने त अब स्यालेरी पेएबल घट्यो। अब लायबिलिटी घट्नु भनेको डेबिट गर्नु हो। त्यसैले हामीले के गर्ने भयो भन्दाखेरि स्यालेरी पेएबललाई हामीले डेबिट गरिदिन्छौँ। सो सिम्पल। भन्नुको मतलब के भन्दाखेरि यदि स्यालेरी बढ्यो अथवा लायबिलिटी बढ्यो भने क्रेडिट गरिदिने, लायबिलिटी घट्यो भने डेबिट गरिदिने। त्यही हामीले इक्जाम्पल यहाँ लेखेका छौँ। र अब यसपछि हामीले चाहिँ नि दुईवटा क्याटेगोरी अझै छ हाम्रो, जुन चाहिँ हाम्रो एक्सपेन्स र इन्कम भनेर रहेको छ। त्यो दुईवटा टपिक चाहिँ हामीले नेक्स्ट क्लासमा हेर्नेछौँ। कुन टपिक भन्दाखेरि एक्सपेन्स र इन्कम। यो जुन अहिले हामीले पढिरहेको छौँ यो अकाउन्टिङ इक्वेसन एप्रोच भन्छ यसलाई। यो एप्रोच चाहिँ एकदम सजिलो छ। हाम्रो चाहिँ ट्रेडिसनल एप्रोच भन्दा एकदमै सजिलो हुने हुनाले हामीले यहाँबाट सुरु गरेका छौँ। र हामीले यति नै 4वटा क्याटेगोरीमा यति नै पढ्नुपर्ने हो। डेबिट के गर्ने र क्रेडिट के गर्ने, मतलब कति बेला डेबिट गर्ने र कति बेला क्रेडिट गर्ने भनेर हामीले त्यो पढ्यो भनेपछि जम्मै जनरली सकिन्छ। तर हाम्रो अर्को जुन मेथड थियो ट्रेडिसनल, त्यसमा चाहिँ हाम्रो एकदमै एक्सेप्सन पनि हुने हुनाले हामीले त्यो पढेनौँ। त्यो पछि हामीले यहाँबाट सिकिसकेपछि पढ्छौँ है। अब यो चाहिँ हाम्रो नेक्स्ट क्लासमा हुन्छ। हस् त साथीहरू, सबैलाई धन्यवाद। नमस्ते।